बैंकहरूले असोज एक गतेदेखि लागू हुने गरी निक्षेप र ऋणको ब्याज बढाएका छन्। साधारण मुद्दतीको ब्याज 11.03% 12.133% पुर्याएका छन् भने बचतको ब्याज दर पनि दोहोरो अङ्कमा पुगेको छ। निक्षेपको ब्याज बढ्दा आधार दर उक्लिएर ऋण पनि महँगो भएको छ। बढ्दो लागतका कारण साना तथा मझौला उद्यम बन्द गर्नुपर्ने अवस्था आएको व्यवसायीहरूले गुनासो गरेका छन्। एक रिपोर्ट। लामो समयदेखि स्थिर रहेको ब्याजदर वृद्धि भएपछि बैंक तथा वित्तीय संस्थाहरूको चौतर्फी रूपमा विरोध भइरहेको छ। बैंकहरूको ब्याजदर बढाएर मुद्दती रेमिट्यान्स खातामा 15.13% र साधारण बचतमा 10.63% ब्याजदर पुर्याएका छन्। बैंकहरूले ब्याजदर वृद्धि गरेर 15% भन्दा बढी पुर्याउँदा कर्जाको ब्याजदर 19% हाराहारीमा पुगेको छ। अर्थतन्त्रमा नकारात्मक असर पर्ने ब्याजदर वृद्धिको निर्णय तत्काल स्थगन गर्नुमा व्यवसायीहरूले जोड दिएका छन्। यो नेपाल सरकारले केही न केही यसमा नीति परिवर्तन गरेर भए पनि केही वर्षलाई भए पनि यो नियमन चाहिँ गर्नुपर्छ। यसरी ब्याज बढाइराख्ने यसरी छुट दिइराख्ने हो भने यो देशका समग्र उद्योगपतिहरूदेखि लिएर व्यवसाय साना व्यवसायलाई झन् ठुलो असर पर्छ र यो भोलि ठुलो आर्थिक क्राइसिस पनि देखिन सक्छ। यसैको सिलसिलामा यसैलाई हेरेर जतिसक्दो छिटो नेपाल सरकारले यसलाई चाहिँ नियमन गर्नुपर्छ। यो यसरी एक किसिमको ब्याजलाई चाहिँ यसरी बढाउँदै जाने हो भने हामीहरू चाहिँ बाँच्न सक्दैनौँ। निक्षेप बढाउन बैंकहरूबीच ब्याजदर वृद्धिको होड चलेपछि त्यसको मारमा उद्योगी व्यवसायी परेका हुन्। गत वर्ष नेपाल राष्ट्र बैंकले एक पटकमा 10% नबढ्ने गरी ब्याजदर परिवर्तन गर्न सकिने व्यवस्था गरेको थियो। तर अहिले बैंकहरूले आधार दर नै परिवर्तन गर्दा नयाँ कर्जा लिनेहरूले 19% ब्याजदर तिर्नुपर्ने भएको छ। यसले उत्पादित वस्तुको लागत बढेर मूल्य वृद्धि हुने जोखिम उत्तिकै छ। मिटर ब्याजीलाई सरकारले रोक्न खोजिरहेको बेलामा ब्याजदर बढाएर बैंकहरूले लुटको प्रवृत्ति मच्चाएको व्यवसायीको गुनासो छ। यस्तो छ, बैंकहरूले अब जुन मिटर ब्याजमा दिने एउटा के छ भने मैले एउटा सुनेको चाहिँ जुन हामी पर्यटन व्यवसायलाई चाहिँ यो जुन कोभिडको कारणले कोभिडको अवस्थामा चाहिँ हामीलाई नेपाल सरकारले एउटा तपाईँको पर्यटन व्यवसायलाई लोन एउटा दिन्थ्यो, हामीले डिस्काउन्ट स्पेसल तपाईँ अफर थियो 5% हामीले पाउने अधिकार थियो। जुन भएको लोनको ब्याज दरमा घट्या थियो त्यो चाहिँ कस्तो भयो भने मैले बुझ्दै आउँदाखेरि अहिले पर्यटन व्यवसाय बाहेक जस्तै तपाईँको कुखुरा फार्म, तपाईँको हार्डवेयर पसल सबैले पनि त्यो पाएको अवस्था र हामी जुन पर्यटन व्यवसाय जुन हामी नितान्त पर्यटन व्यवसाय नपाएको अवस्था पनि छ र त्यो जुन ब्याङ्कले उहाँहरूलाई जुन लगानी गरेर जुन मिटर ब्याजमा पैसा उहाँको एउटा इन्कम स्रोत केही लिएर दिनुभएको भए हामी पर्यटन व्यवसायलाई चाहिँ जुन हामी हस्पिटालिटी बिजनेस काम गरेको होटल व्यवसायलाई चाहिँ उहाँले केही थोरै राहत मिल्थ्यो कि तर उहाँले त्यो गर्नुभयो भने कि हाम्रो अझ पर्यटन व्यवसाय धरासम्म उहाँले इन्ट्रेस्ट बढाउँदै लानु भएको छ तर त्यो चाहिँ उहाँले जुन अहिले मिटर ब्याजको लागि काम गरे त्यो चाहिँ राम्रो कुरा जस्तो लाग्दैन मलाई ब्याङ्कले गरेको। मुलुकको आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न पनि ठूलो लगानीको आवश्यकता रहेको बेलामा लगानीलाई नै प्रभावित गर्ने गरी बैंकको ब्याज वृद्धि कुनै हालतमा पनि अनुकूल मान्न नसकिने व्यवसायीहरूले बताएका छन्। कोरोना कहरबाट थलिएका व्यवसायीहरूलाई राज्यले ब्याज छुट दिनुपर्ने अवस्थामा ब्याजदर बढाउँदा समेत राज्य मौन बसेको व्यवसायीहरूको बुझाइ छ। मिटर ब्याजीलाई कारवाही गर्ने भनेर जुन खाले एउटा चाहिँ हुइमा आयो यसले चाहिँ साँच्ची नै ब्याज पीडितहरूलाई चाहिँ केही राहत हुन्छ भन्ने हामीले सोचेका थियौँ तर त्यो सँगसँगै मिटर ब्याजीलाई कारवाहीको न्यूमा एकतिर प्रक्रिया अगाडि बढाइयो भने अर्कोतिर ब्याङ्कको ब्याज एकाएक नसोचेभन्दा बढी बढेको छ। यसले चाहिँ असाध्यै व्यवसायहरू मर्ममा परेका छन्। यो कोरोना कहरबाट चाहिँ थलथलिएको व्यवसायलाई चाहिँ केही ब्याज छुट दिएर चाहिँ राहत दिनुपर्ने ठाउँमा चाहिँ झन् त्यसमा चाहिँ ब्याजको चाहिँ यो इन्क्रिजिङ रेसियो चाहिँ एकदमै डरलाग्दो छ। यसले चाहिँ व्यवसायलाई चाहिँ धेरै ठुलो मर्कार परेको छ र यो मिटर ब्याजीलाई प्रोत्साहन जस्तो पनि हुन्छ जस्तो मलाई लाग्छ। ब्याजदर वृद्धिले वस्तु तथा सेवा उत्पादन गर्ने उद्योग, ऊर्जा, पर्यटन, कृषि, शिक्षा जस्ता आधारभूत उद्योगको लगानीमा प्रत्यक्ष असर गर्ने र त्यसको प्रभाव उत्पादन, रोजगारी, आधारभूत सेवा र निकासीमा पनि नकारात्मक ढंगले पर्ने बताइएको छ। हिमशिखर टेलिभिजनका लागि चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।